मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि सृष्टिको अनुपम रचना भित्रका हरेक पात्र परिवेश अनि प्रत्येक आयाममा हामी खोज्छौँ न्याय समानता र सह अस्तित्व सृष्टि सृजित समानतामा दृष्टि सृजित विवेक विरुद्धको विशेष कार्यक्रम मितिनीमा यहाँलाई स्वागत छ नमस्कार म मालविका सुब्बा मितिनीको आजको श्रृङ्खलामा हामीसँग एक त्यस्तो व्यक्ति हुनुहुन्छ जसले सामाजिक गतिको प्रचलित धारा विपरीत गएर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका लागि कहिले बिर्सन नसक्ने गरी योगदान दिनुभयो निलहिरा समाज स्थापनादेखि संविधान लेख्ने भूमिकामा समेत रहेर अधिकार र न्यायका लागि अनवरत सङ्घर्ष गर्नुभयो उहाँको परिचय र योगदान समेटेर हामीले एउटा संक्षिप्त सामग्री तयार पारेका छौँ यो सामग्री प्रसारण गर्ने अनुमति चाहन्छौँ त्यसपछि हामी उहाँलाई स्वागत गर्नेछौँ बीस अघि बेलारुसबाट कम्प्युटर साइन्समा स्नातकोत्तर गरेर नेपाल फर्किएका एक युवा आकर्षक जागिर सुविधाजनक जीवन छाडेर अर्कै अभियानमा जोडिन पुग्छन् यौनिक अल्पसंख्यक समुदायका सुनिलले त्यो बेला कम्प्युटर साइन्सको क्षेत्रमा छरिरहेका अवसरै अवसर भन्दा पनि यो समुदायको क्रन्दन बढी सुने समस्या बढी देखे वर्षौंको मेहनतको क्षेत्र चटक्क छाडेर ब्लू डायमण्ड सोसाइटी खोले आफू जस्तै यौनिक अल्पसंख्यकहरूलाई सङ्गठित गर्न थाले पन्तको यो अभियान नेपालमा सफल हुन थाल्यो धेरै यौनिक अल्पसंख्यकहरू ब्लू डायमण्ड सोसाइटीमा समाहित भए चन्द्रदेव जोशी गणेश गणेशशाह जस्ता राजनीतिज्ञको नजरमा पन्तको क्रियाशीलता छपक्क बस्यो पहिलो संविधानसभाको निर्वाचन हुन लागेको थियो जोशी र शाह आबद्ध नेकपा संयुक्तले पन्तलाई समानुपातिकतर्फको उम्मेद्वार बनायो निर्वाचनको परिणाम पनि सुखद नै आयो पन्त समानुपातिकतर्फबाट संविधानसभामा निर्वाचित भए नेकपा संयुक्तले पाएको मतमा यौनिक अल्पसंख्यकहरूको मतको पनि योगदान महत्त्वपूर्ण रहेको पन्त अहिले पनि स्वीकार गर्छन् संविधानसभामा हुँदा उनी र उनको पार्टीले यौनिक अल्पसंख्यकहरूलाई संविधानले सम्बोधन गर्नुपर्छ भन्ने वकालत जोडतोडका साथ गरे फलस्वरूप त्यही संविधान सभाले यौनिक अल्पसंख्यकलाई सम्बोधन गर्यो पहिलो संविधान सभाले स्वीकार गरिसकेका विषयहरूलाई दोस्रो संविधान सभाले पनि ग्रहण गर्यो सन् दुई हजार एकदेखि दुई हजार आठसम्म ब्लू डायमण्ड सोसाइटीको नेतृत्व गरेका पन्तले यौनिक अल्पसंख्यकहरूको पक्षमा धेरै गरे त्यो सङ्घर्ष र उपलब्धि पछि पछिसम्म पनि स्मरणमा रहिरहनेछ तिनै पन्तको वर्तमान जीवन भने केही पृथक छ उनी अहिले बौद्धमार्गी बनेका छन् श्रीलङ्कामा भिक्षु बनेका पन्त केही वर्षदेखि बेलायतमा रहँदै आएका छन् गोर्खामा जन्मेका पन्तको जीवन यात्रामय छ भन्दा पनि हुन्छ पछिल्लो केही महिना चाहिँ उनी नेपालमै छन् मानव जीवन प्रेम यौन र बुद्ध दर्शन बीच कस्तो सम्बन्ध छ त यसको सरल व्याख्याताका रूपमा आज हामी सुनिल बाबु पन्तलाई लिन सक्छौ नमस्कार स्वागत छ यहाँलाई गृहस्थबाट भिक्षु हुनुभएको छ सुनिल बाबु पन्तबाट भिक्षु कश्यप हुनुभएको छ मैले यहाँलाई अब के भनेर सम्बोधन गर्दा ठिक हुन्छ होला भिक्षु भन्दा नै ठिक हुन्छ अनि हामी जस्तो भिक्षुहरूलाई जुसुकैलाई पनि जहाँ भन्ते भन्ने चलन छ हजुर भन्ते भन्ते भन्दा पनि हुन्छ जिउँ फरक पर्दैन होइन हुन्छ हस् यहाँको यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समुदायको कुराकानी गर्दाखेरि मलाई जहाँसम्म थाहा छ र मैले सुनेको छु म रङ पनि हुनसक्छु एज अ पब्लिकली चाहिँ युआर द फर्स्ट पर्सन टु कम आउट त्यो बेलामा र रेभोल्युसन पनि स्टार्ट गर्नुभयो निलिना समाजको स्थापना पनि गर्नुभयो त्यो दुई हजार एकदेखि दुई होला होइन त्यो समयमा यहाँहरूले थुप्रै परिवर्तनहरू पनि लिएर आउनुभयो त्यो बेलाको बारेमा सोच्दाखेरि कस्तो कस्तो कुराहरू दिमागमा स्मरण हुन्छ यहाँको अहिले सर्वप्रथम यहाँलाई धन्यवाद र म यो कार्यक्रमको सुरुमा बुद्ध धर्म सङ्घलाई नमस्कार गर्छु यहाँहरू सबैको मङ्गल होस् कल्याण होस् यो कामनाबाट सुरु गर्न चाहन्छु अब यो पुरानो कुराको यहाँले कोट्याउनु भयो त्यति बेला अब म आफै पनि त्यो समुदायभित्रको अनि खोज्दै थिएँ म एक्लै छु कि अरू कोही पनि मान्छेहरू छन् होइन जसलाई हामी समलिङ्गी तेस्रोलिङ्गी भनेर भन्थ्यौँ त्यति बेला अथवा अङ्ग्रेजीमा गे लेजबेन बाइसेक्सुअल ट्रान्सजेन्डरहरू इन्टरसेक्सहरू छन् कि छैनन् अरू त्यति बेला मिडियामा आउँदैन थियो अनि कोही कोहीले चाहिँ भन्नुहुन्थ्यो यो भनेको पश्चिमाहरूको वेस्टर्न सोसाइटीको प्रब्लम हो mm. यो गे लेसबेन हुनु भनेको समलिङ्गी हुनु भनेको हाम्रो त यता छैन पनि भन्थेँ अनि म हुनसक्छु भने अरू किन हुन सक्दैन नि भन्ने लाग्थेँ त्यही क्रममा अनि यो पब्लिक प्लेसेसहरूमा गएर भेट्दाखेरि अनि कुराहरू गर्दाखेरि अनि थुप्रै साथीहरू भेट भयो यो चाहिँ यो मिड टु थाउजन्डतिरको कुरा हो अनि टु थाउजन्डको एन्डसम्म नोभेम्बर डिसेम्बरसम्म आइसक्दाखेरि करिब करिब पाँच सात हजार मान्छे भेट भयो त्यो हु। सबै क्लजेटेड अनि लुकेर बस्नु भएको अनि त्यही पब्लिक पार्कहरू पार्क थियो पशुपतिको क्षेत्र भयो स्वयम्पूको त्यो जङ्गलतिर अनि एक आपसमा भेट हुने अनि सबैमा डर थियो त्यति बेला कसैले नदेखोस् अनि परिवारले नथा पाओस् भन्ने खालको थियो र अनि पछि खोज्दै जाँदाखेरि त्यो अभ्युजहरू एकदमै धेरै हुन्थ्यो अनि हु। अब त्यो नक्कली पुलिस पनि आउँथ्यो सक्कली पुलिस पनि आएर ठग्ने कामहरू गर्थ्यो एकदमै धेरै एक्सकर्सन गर्ने पैसाहरू जे छ पकेटबाट लगिदिने अनि अलिअलि कसैले त्यो चेनहरू लगाएछ सुनको सिक्रीहरू लगाएछ भने खोजिदिने अनि यो फ्रीमा चाहिँ त्यो फोर्स सेक्सुअल एक्टहरू राख्ने गर्थ्यो त्यसरी त्यो खालको थियो र जसको चाहिँ अब त्यो एकदमै भेजिबल हुनुहुन्छ फिजिकल्ली पनि ट्रान्सजेन्डरहरू खास गरिकन त्यो तेस्रो लिङ्गी साथीहरूको चाहिँ अब घर परिवारबाट निकालेको थियो अनि उहाँहरू कहीँ पनि जाने ठाउँ थिएन अनि कतिजना सडकमै हुनुहुन्थ्यो कोही चाहिँ नि अब ग्रुपमा बस्नुहुन्थ्यो त्यति बेलैदेखि नै त्यो स्थितिलाई अनि अब यो त मैले एक ढङ्गले खुसी त लाग्यो कि म जस्तो अरू मान्छे पनि रहेछन् तर त्यो परिस्थिति देख्दा त्यो सिचुएसन देख्दाखेरि एकदमै डरलाग्दो पनि थियो यति धेरै प्रब्लमहरूलाई चाहिँ अब हामीले यत्तिकै गरेर हुँदैन सो य मस्ट गेट अर्गनाइज भनेर सङ्गठित हुनुपर्छ भनेपछि अनि टु थाउजन्ड वानमा चाहिँ ग्लुडामिङ सोसाइटीको सुरुवात त्यसरी भएको हो यो हजुर सो सुरुवात चाहिँ त्यस्तै यो एउटा हुन्छ नि बेटर ट्रुथ त्यति बेलाको एकदमै ट्रेजिक सिचुएसनबाट हामीले गरे हो मलाई याद छ हामीले ललितपुर यो के अरे जिल्ला कार्यालयमा डिस्ट्रिक्ट अफिसमा चाहिँ त्यति बेला डिस्ट्रिक्ट अफिसमा द दर्ता गराउनुपर्छ यो एनजिओहरू गर्दाखेरि र अब सङ्गठित त हुने अब यसलाई अलिकति औपचारिकता पनि दियो भने राम्रो हुन्छ भनेर अनि ललितपुर डिस्ट्रिक्ट अफिसमा चाहिँ यो एनजिओको कन्स्टिट्युसन लेखेर विधान लेखेर दर्ता गराउनु जाँदाखेरि अनि उहाँहरूले चाहिँ यो त यो यसको यो जुन उद्देश्य छ त्यो राखेर त दर्ता गर्नु दिँदैनौँ हामीहरू भनेर भन्नुभयो अनि उहाँहरूले चाहिँ यदि होमोसेक्सुअलहरूलाई अनि तपाईँहरूले स्ट्रेट बनाउनु हुन्छ त्यस्तो खालको मोटिभ लिएर आउने हो भने चाहिँ दिन्छौँ तर होमोसेक्सुअलहरूको राइट्सको लागि चाहिँ गर्नु पाउँदैन भनेर भन्नुभयो त्यसपछि अनि हामीले अब त्यति बेलाकोमा सस्ता दर्ता गर्यो गऱ्यो भने अनि बल्ल अलिकति केही गर्न सकिन्छ अफिसहरू खोल्न पाइन्छ भनेर कम्प्रोमाइज गर्यो त्यो अनि त्यो कन्स्टिट्युसनको चाहिँ तपाईँको त्यो होमोसेक्सुअलहरूको राइट्स भन्ने शब्द निकालेर अनि जेनरल मार्जिनलाइज यो कम्युनिटिजको अल्पसङ्ख्यकहरूको सीमान्तकृतहरूको स्वास्थ्य र जनअधिकारको लागि काम गर्ने भनेर त्यो चेन्ज गरेपछि अनि उहाँले ओके गरिदिनु भयो त्यसरी चेन्ज त्यसरी चाहिँ रजिस्ट्रेसन भएको हो यो संस्था पनि र अब त्यही हो अब सुरुमा यो उठाएको थिएन अहिले जस्तो फन्डिङ पाउन पनि सजिलो थिएन दुई वर्षसम्म त्यो अब आफ्नै पकेटको पैसाहरू अलिअलि गर्दै अनि साथीहरू जम्मा हुने चिया खाने त्यत्तिकै गर्ने र मेरो साथीहरू हुनुहुन्थ्यो न्युयोर्कमा उहाँहरूलाई चाहिँ अब यो सेक्सुअल हेल्थ सम्बन्धी पाम्प्लेट्सहरू Uh, त्यसपछि यो लुब uh, कन्डम्सहरू चाहिँ सप्लाई गरिदियो भनेर अनि उहाँहरूले पठाइदिनु भयो अनि त्यसरी अरू साथीहरू पनि तयार हुनु भयो अनि बिस्तारै प्रोग्राम चाहिँ त्यसरी सुरु भयो सुन्दै गर्दा गर के म यस्तो मन्त्रमुग्ध भएर सुनिरहेको छु यहाँको कुरा सुनिराख्दा मलाई के एउटा आवाज चाहिँ के भइरहेछ भने धेरै ठुलो रेभोल्युसन लिएर आएको थियो यहाँहरूको जुन तरिकाले यहाँले सङ्गठन सुरुवात गर्नुभयो एकजुट बनाउनु भयो थुप्रै बाधाआर्जनहरू पनि थिए तपाईँहरूले जुन त्यो बेलामा गर्नुभएको कार्यले गर्दाखेरि अहिलेको जेनेरेसनको लागि धेरै नै सजिलो भएको छ हो केही हदसम्म हाम्रो हक अधिकार सुनिश्चित भएका छैनन् अझै पनि हामीलाई बेसिक राइट्सहरू दिएको छैन तर पनि जुन एउटा लिभिङ लाइफस्टाइलको हिसाबले पहिलाको जत्तिको धेरै डराउनु पर्ने अवस्था पनि छैन अहिले अहिले समाजले पनि बिस्तारै बिस्तारै एक्सेप्ट गरिदिएको छ र हाम्रै दर्शकहरूले पनि नि कार्यक्रमबाट धेरै कुराहरू बुझिरहनु भएको छ अब अहिले बिचमा यहाँले युके फर्केर जानुभयो श्रीलङ्कामा गएर हजुरले आफ्नो भनौँ न एज अ भिक्षु पनि बस्नुभएको छ र अहिले नेपालमा आउ आउनुभएको छ त्यो पहिलाको कुराहरू सम्झिँदा बिचमा जुन एउटा लामो ग्याप भयो एज एन एक्टिभिस्ट जुन ग्याप यहाँले राख्नुभएको छ अझै के कुराहरू हुनुपर्थ्यो जस्तो लाग्छ यसो सोच्दाखेरि अब त्यो त फेरि हाइपोथेटिकल हुन जान्छ अब हामीले जा, सबभन्दा ठुलो कुरा त रियालिटीलाई एक्सेप्ट गरेर अब केही हामीले गर्न सक्यौँ त्यति बेला अब म अहिले भिक्षु भइसकेको छु त्यस कारण त एक्टिभिजममा ते त्यस्तो एक्टिभली चाहिँ अब लाग्नु पनि मिल्दैन तर अब यो समाजलाई सुधारणमुख गर्ने अनि समानताको कुराहरू उठाउने त्यो चाहिँ त भिक्षुहरूले गर्नु पनि मिल्छ किनभने हामी समाजसँग डिपेन्डेन्ट uh, हुन्छ उहाँहरूको च्यारिटीबाट मात्रै हाम्रो सस्टेन हुन्छ लाइफ र त्यस कारण यो समाजलाई राम्रो बनाउने अझ यो समानताको हकहरू बढाउने कुरामा बोल्नै नहुने भन्ने चाहिँ होइन अब त्यति बेला तपाईँको ड्रिम्सहरू सबैको कम्युनिटीहरूको थियो धेरैको अनि धेरैलाई चाहिँ त्यति बेला कमसेकम हामीले पनि आफ्नो एउटा अरू स्टेटहरूले जस्तै विपरीत लिङ्गीहरूले जस्तै परिवार बसाएर बस्न पाएँ फ्यामिलीसहित हामीले मन पराएको मान्छेसँग चाहिँ हाम्रो त्यो फ्यामिलीको पनि रेकग्नेसन भएदेखि अब म्यारेज बराबरकै विवाह बराबरको हक अधिकार पाए पनि हुन्थ्यो भन्ने थियो द्याट वाज वान अफ द विशेष एम थियो त्यति बेलाको अब केही हदसम्म आयो त्यो कोर्टले चाहिँ दिनुपर्छ म्यारेज गर्न दियो भनेर टु थाउजन्ड सेभेनको जुन रिटपिटिसन थियो त्यसमा डिसिजन पनि दियो डिसिजन मात्रै पनि दिएन डिरेक्टिभ अर्डर पनि दिएको गभर्मेन्टलाई तर गभर्मेन्टले को कोर्टको अर्डर चाहिँ अहिलेसम्म फलो गरेको छैन जस्तो लाग्छ त्यसपछि अब अहिले त्यही हो अब पहिचानहरू स्टाब्लिस भएको छ यहाँले पनि भनिसक्नुभयो अलिकति सहज चाहिँ छ तर अब यो अहिलेको एक्काइसौँ शताब्दीमा आइसकेपछि कुनै पनि सिटिजनले कुनै पनि नागरिकले Uh, हल अलिकति मात्रै पहिलाको भन्दा अब एकदमै तलबाट अलिकति मात्रै सहज भएर थोरै मात्रै सास फेर्नु पार्छु भन्ने जस्तोले पुग्दैन uh, समान हक अधिकार राज्यले दिनुपर्छ अब यो कानुनको अगाडि कोही पनि uh, भेदभाव चाहिँ गर्नु हुँदैन so, यहाँले यही कुरा भनिराख्दा समाजमा यही हाम्रो uh, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई विवाह सम्बन्धी हक अधिकार दिनुपर्छ भनिराख्दाखेरि समाजमा एकदम धेरै उथलपुथल हुन्छ यो समाजको जुन दायरा छ यो कसले बनाएको त थाहा छैन होइन तर आ, यो दायरा चाहिँ यो बिग्रिन्छ भन्ने जस्तो कन्सेप्ट मिसकन्सेप्ट पनि रहेको छ यसको बारेमा यहाँले केही भन्न चाहनुहुन्छ चा? अब विवाह गर्न चाहनेलाई विवाह गर्न दिनुपर्छ होइन अब म अहिले विवाह गर्न चाहेन म त भिक्षु नै भइसकेँ mm. अब म भिक्षु भएर अनि उथल पुथल त आएको छैन कयौँ भिक्षुहरू हुनुभएको छ भिक्षुनीहरू हुनुभएको छ त्यो पनि तपाईँको चाहिँ एक ढङ्गले जुन म्यारिड भएर बस्नुपर्ने भन्ने खालको कन्सेप्टबाट बाहिर आएको त हो नि हामी हाउस होल्डरले चलाउँछ यो सोसाइटी त्योबाट बाहिर आएको हो तर अब भिक्षु भिक्षुनीहरू सन्यासीहरू योगीहरू कसैले पनि धेरैले अधिकांशले बिहा गर्दैनन् त्यसले गर्दाखेरि समाज उथल पुथल भयो भोलि सृष्टि नै बन्द हुन्छ सबै भिक्षु भयो भने के गर्ने भन्ने त कोसन त कसैले पनि गर्दैन होइन नै सबै भयो भने को सृष्टि कसरी चल्छ भने प्रेजेन्डेस चाहिँ छ त्यहाँनिर यो सेक्सुवालिटीलाई लिएर खास गरिकन जेन्डरलाई लिएर पनि अब त्यो अलिअलि बुद्धिज्मै पनि छ हिन्दुइजमै पनि छ अरू वेस्टर्न रिलिजनहरूमा पनि छ अब अहिले पनि तपाईँको महिलाहरूलाई अलिकति सेकेन्ड ग्रेडकै रूपमा मान्छन् सबै रिलिजनले त्यो त्यसपछि अब यो थर्ड सेक्सहरू भयो अथवा कुयर भनौँ एलबिटिआई भनौँ समलिङ्गी तेस्रोलिङ्गी यो सबैहरूलाई अझ तल्लो स्तरमा हेर्ने चाहिँ गर्छ यो रिलिजनले पनि धेरैले त्यसको कारण चाहिँ तपाईँको यो सेक्सुवालिटीलाई एकदमै ट्याबुको रूपमा लिने गर्छ सो so इट्स भेरी इन्ट्रेस्टिङ तपाईँले यो कुरा भन्दै हुनुहुन्छ किनभने हामी सबैलाई थाहा छ हाम्रो रिलिजनमा विशेष गरी त हिन्दू ड्रिभन कन्ट्री भएको र हिन्दुइज्ममा पनि यौनिको पूजा गरिने लिङ्गको पूजा गरिने कतिवटा मन्दिरहरूमा यौनिकै मूर्तिलाई हामीले खुला रूपले पूजा गर्छौँ तर जब हामी जेन्डरको कुरा गर्छौँ त्यहाँ फेरि स्टिरो टाइप देख्छौँ त्यहाँ एउटा डिस्क्रिमिनेसन भेदभाव जस्तो देख्छौँ होइन कुनै देवीहरूको त राजस्वला आउँछ भनेर त्यही कुरालाई नै कस्तो ठुलो मानिन्छ तर महिलाको राजस्वला हुँदा त्यसमा भेदभाव हुने त्यसमा चाहिँ फेरि हेल्थका कुराहरू के भन्छ सरसफाइको कुराहरूलाई फेरि वञ्चित गरिदिने गरिन्छ हजुरले यो कुरालाई कसरी हेर्नु भएको छ सर अब यो एकदमै अघि भनिसकेँ त्यो पक्षपातपूर्ण छ ब्रेजिड छ यो महिलाहरूलाई हेर्ने अनि यो अर्को अल्पसङ्ख्यक लैङ्गिक अल्पसङ्ख्यकहरूलाई हेर्ने त्यसको रुट कज चाहिँ तपाईँको जुन फिलोसफीहरू आयो रिलिजनहरूले सबैले यो सेलिबेसीलाई मात्रै एकदमै धेरै इम्पोर्टेन्ट दिएको छ त्यहाँनिर जस्तो uh, yeah. uh, अब हामी भिक्षुहरू पनि सेलिब्रेट भएर बस्नुपर्छ तर हाउस होल्डरहरूलाई बस्दै पर्छ भन्ने छैन त्यसको पछाडि चाहिँ तपाईँको कन्सेप्टहरू त्यो कथाहरू सुन्नु भयो भने चाहिँ अब यहाँ त हिन्दुइज्म बुद्धिज्म जेनिज्म सबै इस्टर्न फिलोसफीहरूले यो uh, के अरे पूर्वजन्म पास्ट लाइफ फ्युचर लाइफको कुराहरू मान्छ होइन mm. अनि uh, त्यहाँको हेर्नु भयो भने चाहिँ के के म्यासेज दिन्छ भने पूर्व जन्ममा सेक्सुअल मिसकन्डक्ट गरेकोहरू चाहिँ महिला भए त्योभन्दा पनि अझै धेरै मिसकन्डक्ट गरेकोहरू चाहिँ एलजिबिटिआई भए भन्ने खालको कन्सेप्ट छ okay. त्यसले गर्दाखेरि अब यो सेक्सुअल इन्जोयमेन्टलाई चाहिँ पापको रूपमा मान्ने हाम्रो सबै धर्मशास्त्रहरू भएको हुनाले अनि तिनीहरूको जन्म पनि महिलाको भयो विच इज लोर देन म्यान होइन अनि म्यान पुरुषहरूले चाहिँ पहिलो जन्ममा अलि धेरै यो सेक्सुअल मोरालिटीलाई अपेल गरे हुनाले पुरुषै भए भन्ने खालको त्यो कन्सेप्टबाट चाहिँ ड्रिभन भएको छ यो सबै र अहिलेको जमानामा आएर त्यो सबै कुराहरूलाई लिटरली मान्नुपर्छ भन्ने पनि छैन अब अहिले आएर पुरुषभन्दा महिला कम्ती हुन् भनेर त बोल्नु पनि मिल्दैन तर व्यवहारमा चाहिँ त्यही छ अहिलेसम्म पनि तपाईँको यही कुराले गर्दा आमाको नाममा नागरिकता पनि दिँदैन दे त्यो डिप रुटेड छ यो प्रेजेडिस चाहिँ त्यसले गर्दाखेरि तपाईँले अब जोसुकैले पनि अब अरू सर विवाह गरेर बस्छु घरबार चलाउँछु अब मेरो आफ्नो परिवारको म संरक्षण गर्छु बसाउँछु भनेर पाउनुपर्छ अब त्यस्तै गरेर हामी म पनि सेलिब्रेट हुनु पाउँछु रिलिजनहरूले कतिले एलजिबिटिआईलाई तपाईँको लिँदैन होइन एलजिबिटिआई भन्दा पनि इन्टरसेक्स अनि यो ट्रान्सजेन्डरहरूलाई लिँदैन यो र उहाँहरू पनि हामी नियम बसेर सेलिब्रेट भएर बस्न चाहन्छौँ भन्न चाह ब्रह्मचारी पालना गर्छु त्यहाँ गएर भन्न चाह्यो भने उहाँहरूले त्यो अपर्च्युनिटी पनि पाउनुपर्छ त्यस कारण तपाईँले हेपोक्रेसी हेर्नुभयो भने रिलिजनहरूको तिमीहरू चाहिँ के अरे यो सेक्सुअल एथिक्समा चाहिँ एकदमै गर्न सक्दैनौ त्यसकारण तिमीहरूले विवाह गर्नु पनि पाउँदैनौ पनि भन्छ एकतिर होइन अर्कोतिर हामी सेक्स के अरे मोनास्टिक अर्डरमा आउँछौँ भन्दा पनि तिमीहरूले त्यो बस्न सक्दैनौ भने यता पनि नदिने उता पनि नदिने खालको हेपोक्रेसी चाहिँ छ यो थुप्रै ट्रेडिसनहरूमा पाइन्छ त्यो त्यसले गर्दा अब तपाईँको यो लैङ्गिक युनिक अल्पसङ्ख्यकहरू ब्रह्मचारी भएर म चाहिँ धर्ममा लाग्छु भन्दा पनि ठाउँ छैन होइन mm. म गृहस्थ भएर परिवार बसाएर बस्छु भन्दा पनि दिँदैन तिमीहरूको सेक्स नै ठिक छैन भन्छ सेक्सुअल प्र्याक्टिस प्र्याक्टिसै ठिक छैन यो इमोरल भयो भन्ने खालको अनि दुवैतिर नदिने खालकोहरू छ त्यो अहिलेको जमानामा आइसकेपछि त्यो खालको प्रेजिडिस राखिराख्नु चाहिँ राम्रो मान्दैन हेल्थी मानिँदैन त्यसलाई अब युएनकै चार्टरहरू पनि यहाँले हेर्नु भएको होला हजुर त्यसले पनि अब राइट टु लाइफ पनि दिएछ राइट टु फ्यामिली पनि सबैलाई दिएछ होइन राइट टु फ्यामिली परिवार बसाउनेछ अब राइट टु फ्यामिलीको अधिकार दिइसकेपछि सबैले पाउनुपर्छ म परिवार बसाउँछु भन्ने खालको कुराहरू रिलिजनलाई लिएर धर्म यो धार्मिक सम्प्रदायहरूको यो के अरे शास्त्रहरूलाई लिएर मानव अधिकार चाहिँ त आउँदैन त्यसबाट भ्यालिडेसन हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई तर त्यहाँबाट जे खालको कुराहरू यो फिडअप भइरहेको छ अहिलेको पोलिसी मेकर्सहरूमा त्यो कुराहरूलाई चाहिँ उठाउन सक्नुपर्छ सबै समुदायले र खास गरिकन अब यो युनिक अल्पसङ्ख्यक मात्रै होइन वेमेनहरूको पनि कति यो, यो राइट्सहरू डिस्क्रिमिनेसनहरू भएको चाहिँ रुट चाहिँ त्यो रिलिजनबाटै सुरु हुन्छ तपाईँको हजुर आत्मरक्षा गर्नु भनेको आफ्नो रक्षा गर्नु हो आफ्नो सुरक्षा गर्नु सु हो भनेर बाने भनिन्छ होइन यो आफ्नो रक्षा गर्नु भनेको पनि स्वास्थ्यको रक्षा गर्नु हो स्वास्थ्यमा फेरि यौन स्वास्थ्यको पनि कुरा आउँछ होइन यो धर्म दर्शन र यौन स्वास्थ्य बिच चाहिँ कहीँ कतै कुनै सम्बन्ध पाउनु भएको छ um, पहिलो कुरा अब यो आत्मरक्षा भनेर यो रिलिजनहरूले खास गरी बुद्धिज्मले अनि हिन्दुइज्मले पनि भन्दैन त्यो चाहिँ अलिकति यो सेल्फ सेन्ट्रिक भयो भन्छ अनि अरूको पनि सबभन्दा पहिला चाहिँ यो अरूको पनि रक्षा गर्नु भन्ने कुरा छ चाहिँ त्यसलाई चाहिँ धर्म मान्छन् धेरैले अरूमाथि दया गर्नु अरूको संरक्षण गर्नु अरूको जान बचाउनु त्यसलाई बढी मान्छन् हाम्रो यो इस्टर्न फिलोसफिजहरूको डिफ्रेन्स चाहिँ त्यहाँनिर आएर हुन्छ अब वेस्टतिर अलिकति इन्डिभिजुअलिस्टिक अप्रोच छ धेरै अनि राइट्सको कुराहरू धेरै आउँछ उतापट्टि चाहिँ किनभने इन्डिभिजुअल फर्स्ट हुन्छ त्यहाँ चाहिँ व्यक्ति एउटा प्रमुख हुन्छ हाम्रो यहाँ चाहिँ नि समूह पहिला हुन्छ एकदमै सामुदायिक कल्चर हो हाम्रो चाहिँ यो समुदाय हुन्छ त्यस कारण समुदायमा चाहिँ ड्युटी फर्स्ट आउँछ तपाईँको सबैलाई हेर्ने भनेर स्वास्थ्यको कुरा आउँदाखेरि तपाईँको धर्महरूमा त्यति धेरै पाइँदैन अब जेनरली स्वास्थ्य भनेर धेरै कुरा चाहिँ माइन्ड राम्रो भयो स्टेबल भयो भने अनि यो कुशल कुशलचित्तहरू आइराख्यो भने त्यसले फिजिकल हेल्थ पनि राम्रो गर्छ भन्ने कन्सेप्ट चाहिँ धेरै त्यसपछि जसको चाहिँ अकुशल हुन्छ अरूप्रति uh, भेदभावको कुरा आयो दया नगर्ने एकदमै चण्ड स्वभावको भयो हिंसा गरिराख्ने uh, कम्प्यासन छैन भनेपछि त्यस्तो मान्छे पनि अस्वस्थै हुन्छ भन्ने छ त्यो चाहिँ अहिलेको सा मर्डर्न साइन्सले पनि गर्छ जसको uh, मन एकदमै धेरै चञ्चल छ रिस्क गरिराख्छ उसमा ब्लड प्रेसर धेरै हुने हार्ट एट्याक हुने सम्भावनाहरू धेरै हुन्छ भन्ने खालको छ त्यो त्यस अब kind यो of स्वास्थ्य भन्ने शब्द पनि सो स्थितमा रहने भन्ने हो त्यसबाट आएको हिजो इट्स भेरी ब्रड टर्म एकदमै ठुलो यो फिजिकल्ली त्यो के अरे यो लक्षणहरू देखिएर अनि बेडमा बस्नुपर्ने व्यवस्था पनि होइन समग्रमा आफूमा निहित हुने अनि सन्तुष्ट हुने स्वस्थित हुने भावलाई स्वस्थ भने हो त्यसपछि र हाम्रो त्यो ट्रिटमेन्ट भन्ने शब्द पनि हेर्नु भयो भने चाहिँ हाम्रो यहाँ त्यसकै ठ्याक्कै छैन उपचार भनेर भन्छौँ होइन उपचार शब्द भनेको चार भनेको च चरणबाट हाम्रो आचरण कस्तो छ त्यसलाई राम्रो बनाउने भनेर उपचार भनेर चाहिँ नि र अब अहिले आएर यहाँहरूले जुन उठाउनु भएको छ यो चाहिँ नि यो uh, सेक्सुअल हेल्थसँग जोडिएको कुराहरू होला एचआइबीसँग जोडिएको कुराहरू होला यो म्याचुरेसनको uh, कुराहरू होला त्यो पनि uh, अब ऊहरूको अहिले धेरै डेभलप भइसकेका छ यसलाई लिएर आएर तर अब यो कम्युनिटीकोले एक्सेस पाएको छ कि छैन अनि यहाँहरूले चाहिँ जुन पाउने ट्रिटमेन्ट हो डक्टरहरूबाट हेल्थ केयर वर्कर्सहरूबाट उहाँहरूबाट त्यो खालको ट्रिटमेन्ट पाएको छ कि छैन उहाँहरूले राम्रो रूप तरिकाले हेर्नु छ कि हेर्नुहुन्न म बस्दाखेरि थाहा छ त्यति बेला एकजना मान्छे हाम्रो समुदायको मान्छे चाहिँ नि अल्सर भएर पेटको प्रो प्रो यो समस्या भएर चाहिँ टिचिङ हस्पिटल जानुभएको थियो अनि उहाँको हावभावहरू एकदमै ट्रान्सजेन्डर थियो उहाँको त्यो देखेर अनि डक्टरले चाहिँ उहाँले मेन्टल वार्डमा रिफेयर गरेका थिए अनि त्यस्तो खालको भयो भने त अनि कसरी हेल्थ केयर खोल्न <laughs> जाँदाखेरि पनि सिलिङ्ग भएर र अधिकार कर्मी भएर काम गरिसक्नु भएको गृहस्थ जीवन बसाएर हुन्छ नि बसिरहनु भएको सांसदको रूपमा पनि काम गर्नुभएको व्यक्ति र अहिले आध्यात्ममा एउटा भिक्षुको रूपमा हुनुभएको छ यो परिवर्तन चाहिँ कसरी आयो यो ग्रेजुअल हो अनि सानैदेखि मलाई चाहिँ यो गृहस्थ जीवनमा रुचि थिएन मलाई सन्यासी हुने अनि यो श्रमण भएर भिक्षु भएर मङ्ग भएर जाने चाहिँ सानोदेखि नै थियो पछि बढ्दै जाँदाखेरि बुद्धिज्ममा इन्ट्रेस्ट भयो पढ्न थालेँ अब बुद्धको शिक्षा पढिसकेपछि त्यसबाट प्रभावित नहुने त कोही पनि हुँदैन mm. त्यसलाई राम्रोसँग गऱ्यो भने श्रद्धा आउँछ त्यसपछि अनि उहाँले सिकाएको त्यो थियो पढिसकेपछि त्यसलाई प्र्याक्टिकल एप्लिकेसन गर्नु मन लाग्यो म ध्यान बस्न गएँ त्यसले धेरै फाइदा गऱ्यो भनेपछि यसलाई चाहिँ फाइदा भएपछि यो मेन्टल्ली पनि फिजिकल्ली पनि एकदमै फाइदा भयो अनि अब त्यसलाई बढाउँदै गएँ ध्यान गर्दै गएँ पढ्दै गएँ यसो बेला बेलामा अनि म अट्ठाइस वर्षको उमेर हुँदाखेरि म चाहिँ भिक्षु बन्छु भनेर मैले डिसिजन गरेर सुनाएँ बुवा आमालाई अनि त्यति बेला उहाँहरूले अनुमति दिनु भएन अनि अब अनुबुआमाको अनुमति नपाइकन भिक्षु हुनलाई त्यति राम्रो मानिँदैन लिँदा पनि लिँदैनन् अनि त्यसपछि मैले सायद समय भएको छैन होला भनेर अनि त्यसपछिको हो यो सबै ब्लु डायमन्ड सोसाइटी यताउता सबै अनि यो संसद गएको त्यसपछिको हो यो र अब अहिले त म आठ वर्ष भएँ यो यो यहाँको सबै मुभमेन्टहरू छोडेर एक हिसाबले अलिकति विथड्रन भएर यो चलिआएको जुन सांसारिक वर्ल्डली अफेयर्सहरूबाट अलिकति विथड्रन भएर उता गएर बसेको युकी घर बसेको तर अनि अहिले चाहिँ आएर अब ढिलो गर्नु हुँदैन मलाई त्यो चाइल्डहुडको ड्रिम पनि हो त्यसपछि यसबाट फाइदा हुने पनि थाहा भयो बुद्धको शिक्षालाई फलो गर्ने भन्ने पनि आइसकेपछि म चाहिँ अब पक्का हुन्छु भने अनि बुवा आमाको अहिलेसम्म चाहिँ अब यो घर गृहस्थी गरेर चाहिँ बस्नेवाला छैन अरू जस्तो भनेपछि उहाँहरूबाट पनि अनुमति भयो अनि म श्रीलङ्का गएर चाहिँ भिक्षु भएको एक वर्ष भन्नु लाग्यो हजुर अहिलेको जेनेरेसनका युवा पुस्ताहरूलाई स्पेसली हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका युवाहरूलाई आफ्नो मानसिक स्वास्थ्यको बारेमा पनि केही भनिदिनुहोस् न उहाँहरूले कसरी चाहिँ आफूले आफूलाई स्वस्थ राख्न सक्नुहुन्छ कसरी उहाँहरूले आफ्नो आफ्नो टेक केयर गर्न सक्नुहुन्छ अब यो एकदमै तपाईँको यो यौनिक लैङ्गिक अल्पसङ्ख्यक भयो अरू पनि जो उत्पीडित समुदायहरू छन् यो एकदमै गाह्रो हुन्छ तपाईँको बेसी सर्कलबाट बाहिर आउनुको लागि अनि पहिलो चाहिँ त्यही यो मानसिक तनावै पाइन्छ जो जो विभेदको सिकार हुनुभएको छ त्यसले एकदमै केयरफुल भएर वाइज भएर काम गर्नुपर्ने हुन्छ यो समाज आजको भोलि परिवर्तन हुँदैन अनि उहाँहरूले चाहिँ त्यो विभेदहरू भइरहँदाखेरि हामीले एकदमै त्यो रियाक्टिभ भएर अनि जति बेला नि कम्पलसिभ रियाक्सनको चाहिँ बानी हामीले गरिराख्यौँ भने लाइफभरि हामी चाहिँ रिसाएर बस्नुपर्ने हुन्छ किनभने विभेद पाइला पाइलामा गर्छ अब त्यो त्यो खालको प्याटर्न चाहिँ हामीले आफैले चेन्ज गर्नु सक्नुपर्छ अनफर्चुनेट हो हामी कज होइन त्यसको समाजले नबुझेर हो अनि नबुझ्नेहरूसँग चाहिँ त अब सबैजनासँग लडिराख्नुपर्ने आवश्यकता छैन नबुझ्ला जति सम्झाए पनि बुझ्दैन भनेपछि त्यस्तोहरू व्यक्ति व्यक्तिसँग लडेर हुँदैन अब लड्ने हो भने सङ्गठित भएर हाम्रो इन्स्टिट्युसनसँग सिस्टमसँग चाहिँ लड्नुपर्छ गभर्मेन्टबाटै अब कोर्टबाटै जाने कुराहरू हो अनि पार्टीहरूलाई अलिकति सेन्सिटाइज गर्ने कुराहरू त्यताबाट लाने व्यक्तिगत कुराको गर्दाखेरि चाहिँ त्यही अब शान्त हुने अनि अब ध्यानहरू पनि बेला बेलामा जानुपर्छ यो hmm. युनिक लग लैङ्गिक अल्पसङ्ख्यक होइन कि सबैले जानुपर्छ पोलिटिसियनहरू पनि जानुपर्छ एकदमै धेरै टेन्स लाइफहरू बिताइराख्नु भएको हुन्छ सेलिब्रिटिजहरू तपाईँहरू जस्तो पनि जानुपर्ने हुन्छ सो अब ध्यान गर्ने थुप्रै अप्सनहरू छ अब त्यही हो उहाँहरूलाई चाहिँ के लाग्न सक्छ भने हामी ध्यान बस्नै गयो भने पनि त्यहाँ पनि विभेद हुने हो कि ध्यान सिकाउने गुरुले पनि नसिकाइदिने हो कि भन्ने पनि डर हुनसक्छ त्यो पनि छ कतिलाई त्यसको लागि अहिले त अब तपाईँको अप्सन्सहरू कति गुरुहरू हुनुहुन्छ यतापट्टि अब दलाइ लामाले टु यो नाइन्टिन नाइन्टी सेभेनमा चाहिँ सान फ्रान्सिस्कोमा एलजिबिटिआई कम्युनिटीलाई भेटेपछि उहाँले चाहिँ यसको सपोर्ट गर्नुभएको छ उहाँहरूले पनि धर्म सिक्नु पाउनुपर्छ अधिकार पाउनुपर्छ भनेर हाम्रो यहाँ नै एकदमै ठुलो गुरु हुनुहुन्छ अहिले श्रीधर राणा भन्ने उहाँले पनि एलजिबिटिआईहरूलाई वेलकम गर्नुभएको छ होइन उहाँहरूकोमै गर सिके पनि हुन्छ धेरै धेरै धन्यवाद भिक्षु कश्यप यहाँले समय निकालेर आज हामीलाई आध्यात्मको कुरा र यसैसँग जोडिएर यहाँको विगतको जुन एक्टिभिजमको पार्ट र यहाँको सोचाइहरू राखिदिनु भएकोमा हामी हार्दिक आभार गर्न चाहन्छु धन्यवाद हुन्छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु मितिनी लगायत सम्पूर्ण यो युनिक ल्याङ्ग अल्पसङ्ख्यकमा काम अधिकारको लागि काम गरिराख्नुभएका जो पनि अधिकार कर्मी हुनुहुन्छ यहाँहरूको जुन मिसन छ त्यो सफल होस् भन्ने कामना गर्दछु सम्पूर्ण दर्शकहरूको मङ्गल होस् कल्याण होस् नमस्कार एम्प्लिफाई चेन्जको यस प्रस्तुति मितिनीबाट बिदा माग्ने बेला भएको छ मितिनी नेपाललाई फेरि पनि धन्यवाद कि यस्तो कार्यक्रम यहाँहरू माझ ल्याइदिनु भएकोमा हामीलाई मितिनी न्युज एट जिमेल डट कममा यहाँले लेख्न सक्नुहुन्छ आफ्नो प्रतिक्रिया छ भने कुनै सल्लाह सुझाव या कुनै कमेन्ट छ भने सृष्टि होइन दृष्टि बदलौँ कार्यक्रमबाट बिदा माग्न चाहन्छु नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि बदलौ